हेलो दर्शन नमस्ते भन्न चाहन्छु। फेरि पनि तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा पुनः स्वागत गर्न चाहन्छु। हजुर, म तपाईँहरूको साथी कुमार। हजुर, म आज पनि सधैँ एउटा नयाँ भिडियो लिएर, माइक्रोसफ्ट एक्सेल सम्बन्धी नयाँ भिडियो लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। आजको भिडियोमा हामी काउन्ट इफ र काउन्ट इफ्समा के फरक छ, काउन्ट इफ भर्सेस काउन्ट इफ्स को के भिन्नता छ र यसले के काम छुट्टै छुट्टै काम गर्न सकिन्छ, यस बारेमा हामी चर्चा गर्नेछौँ र प्र्याक्टिकली यो फर्मुला कसरी युज गर्ने भनेर पनि सिक्नेछौँ। काउन्ट इफ भनेको सिङ्गल कन्डिसनमा काउन्ट गर्ने काम गर्छ र काउन्ट इफ्स भनेको एक अथवा एकभन्दा बढी क्राइटेरियाहरूलाई काउन्ट गर्ने काम गरिन्छ। यसमा यही फरक छ, तर सिमिलर फर्मुला हो, तर काउन्ट इफ्सले चाहिँ एक वा एकभन्दा बढी क्राइटेरियाहरूलाई क्याल्कुलेट गर्न काम गर्छ भने काउन्ट इफले ओन्ली सिङ्गल कन्डिसनमा मात्रै काम गर्छ। हजुर, त्यसका लागि सर्वप्रथम म तपाईँहरूलाई काउन्ट इफको बारेमा एउटा सानो छोटकरीमा देखाउँछु। आउनुहोस्, त्यसको लागि काउन्ट इफको बारेमा मैले अलरेडी योभन्दा पहिला पनि भिडियो अपलोड गरिसकेको छु। तपाईँले अहिलेसम्म हेर्नुभएको छैन भने काउन्ट इफको भिडियो हाम्रो युट्युब च्यानलमा गएर, यो भिडियोको मुनि डिस्क्रिप्सनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। हजुर, आउनुहोस् म एकचोटि सानो छोटकरीमा देखाउँछु। इफ काउन्ट इफ क्लोज द ब्राकेट, मैले रेन्ज लिएँ, मैले यहाँ टाइटलबाट रेन्ज लिएँ, टाइटल कमा, त्यसपछि टाइटलबाट कमा लिएपछि मैले के लिएँ, मैले इक्जाम्पलको लागि मैले मेसन लिएँ, डबल क्लोजको भित्र बिचमा मेसन लेख्नु, मेसन डबल क्लोज क्लोज ब्राकेट, त्यसपछि क्लोज द ब्राकेट गरिदिनुहोस्। अथवा तपाईँले यहाँ मेसनमा क्लिक गरिदिनुहोस्, लिनुहोस् चारजना मेसन छ हामीसँग, चारजना मेसन टोटल, यसले सिङ्गल भ्यालु मात्रै देखायो, एक दुई तिन चारजना मेसन छ हामीसँग, होइन। फेरि पनि एकचोटि देखाउँछु, ए काउन्ट इफ सेलेक्ट द दिस टाइटल, लगो यो सेल सबैले सेलेक्ट गर्नुहोस्, कमा हामीलाई ड्राइभर चाहिएको छ, हामीसँग तिनजना चारजना ड्राइभर छ, होइन एक दुई तिन चार पाँचजना ड्राइभर छ हामीसँग, यसले पाँच देखाउँछ, हेर्नुहोस् होइन। यसरी काउन्ट इफ्सले सिङ्गल कन्डिसनमा मात्रै काम गर्छ र काउन्ट इफ्सले हामीले एक वा एकभन्दा बढी मल्टिपल कन्डिसनमा काम गर्छ। त्यसको लागि म तपाईँहरूलाई यहाँ एक्जाम्पल गरेर देखाउनेछु है, त आउनुहोस् है। इक्वल टू काउन्ट इफ्स ओपन द ब्रागेट, मैले टाइटल लिएँ यसबाट, टाइटल लिएँ, त्यसपछि कमा, त्यसपछि मैले मेसन लिएँ, कमा, त्यसपछि यहाँबाट नेसनालिटीमा जाम, नेसनालिटीमा क्लिक गरेँ, कमा, मेसन चाहिँ नेपाली कतिवटा छ त भन्ने विषयमा हामी देखाइरहेको छु डबल कन्डिसनमा, यसलाई नेपालीलाई सेलेक्ट गरेँ, क्लोज द ब्रागेट, हेर्नुहोस् हामीसँग दुईजना नेपाली मेसन छ, मेसन यहाँ र यहाँ दुईवटा मेसन छ हामीसँग, होइन यो दुईवटा भनेको तपाईँको बङ्गालदेशी पऱ्यो, हेर्नुहोस् यसरी काउन्ट इफ्सको फर्मुला युज गर्न सकिन्छ। फेरि पनि म एउटा इक्जाम्पल देखाउँछु तपाईँहरूको अन्डरस्ट्यान्डको लागि। काउन्ट इफ ओपन द ब्रागेट, तपाईँले फेरि पनि टाइटललाई लिएँ, सेलेक्ट गरेँ, त्यसपछि तपाईँले टर्चर राखेँ, त्यसपछि फेरि कमा दिएँ, अब फेरि यहाँ राखेँ, सेलेक्ट गरेँ सबैलाई यो नेसनालिटीलाई, त्यसपछि कमा दिएँ नेपाली, होइन नेपाली दिएँ, फेरि कमा दिएँ, अब म यो एक्टिभ स्टाटसको लागि पनि सेलेक्ट गर्छु, एक्टिभ स्टाटसलाई मैले सेलेक्ट गरेँ र टर्चर एस
तपाईँको नेपाली टर्चर त प्राय नोमा क्लिक गर्छु, नन एक्टिभलाई, नो एक्टिभलाई हाम्रो कति छ नोट एक नोट एक्टिभ होला, टर्चर नेपाली दुईजना टर्चर नेपाली नोमा छ भनेपछि तपाईँको यो नेपाली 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 यहाँ नेपालीमा तपाईँको एउटा टर्चर दुईवटा टर्चर भएको दुई चाहिँ नोमा छ, तपाईँको यहाँ नेपाली अर्को टर्चर छ त छैन, हामीसँग अर्को टर्चर छैन, यसरी निकाल्न सकिन्छ। त्यसपछि तपाईँले क्राइटेरियामा तपाईँले टाइटललाई सिलेक्ट गर्नुहोस्, सरी मैले मुनिको कलम भएछ यसलाई यसमा पेस गरौँ, क्राइटेरियामा तपाईँले टाइटललाई सिलेक्ट गर्नुहोस् तपाईँले सम्पूर्ण टाइटललाई, कमा टाइटलको तपाईँले अघि डाइरेक्टली यहाँ क्लिक गरेर तपाईँले सिलेक्ट गर्नुभएको थियो, अब म डाइरेक्टली यहाँ क्लिक गर्छु, यसमा क्लिक गरेँ, त्यसपछि कमा, अब हामीलाई चाहिएको छ नेसनालिटी होइन, नेसनालिटीले सिलेक्ट गर्नुहोस् यहाँ, त्यसपछि कमा क्लिक गर्नु र यहाँ क्लिक गर्नुहोस्, त्यसपछि कमा फेरि पनि, अब हामीलाई एक्टिभ स्टेटसमा चाहिएको छ, एक्टिभ स्टेटसमा जानुहोस्, सेलेक्ट गर्नुहोस् सम्पूर्ण सेललाई, त्यसपछि हामीले यो भनेको तपाईँको कमा, त्यसपछि हामीले जे K12 क्लिक गर्नुहोस् र क्लोज ब्रेकेट गरिदिनुहोस् ल हेर्नुहोस्, तपाईँले देख्नुभयो होला अब नेपाली मेसन एक्टिभ स्टाटसमा हाम्रो एकजना छ, हेर्नुहोस् मेसनमा यहाँ एकजना छ नेपाली, यो नो छ नेपाली, अनि यहाँ मेसन नेपाली एकजना मेसनमा छ, यस छ, अर्को हामीसँग मेसन छैन नेपाली, फेरि यसको ठाउँमा टर्चर लेखिदियो भने 0, हामीसँग एक्टिभमा 0 छ, यदि यसमा नो गरिदियो भने नो पनि 0 छ तपाईँको टर्चर नेपालीमा होइन, भनेपछि तपाईँको यसमा यस राखिदिएँ र यसमा बङ्गलदेशी राखिदियो भने नेसनालिटी चेन्ज गरिदिनुहोस्, बङ्गलदेशी टर्चर छैन, यहाँ मेसन चेक गर्नुहोस्, हामीसँग मेसन दुईजना छ बङ्गाली, तपाईँले देख्नुभयो नि यहाँ अटोमेटिकली सम्पूर्ण इन्फर्मेसन तपाईँले यसरी निकाल्न सक्नुहुन्छ यो फर्मुला युज गरेर। हजुर तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक कमेन्ट गर्न अवश्य नभुल्नु होला भन्न चाहन्छु, हजुर आजलाई यति भन्दै म बिदा माग्न चाहन्छु, अवश्य पनि अर्को भिडियोको साथ तपाईँ नयाँ भिडियोको साथ तपाईँहरूको समाजमा उपस्थित हुने नै छु भन्दै बिदा माग्न चाहन्छु, हस्त नमस्ते, जय नेपाल।